जनताले पनि पक्कै पनि खानेपानी समस्या चाहिँ यसले दूर गर्छ अथवा निराकरण गर्छ भनेर चुनेका होला नि तर पनि यत्रो दीर्घकालीन भिजन बोकेर चाहिँ उहाँले जुन चाहिँ श्रम अभियान हेर्नु यो त फेरि साँच्चीकै यो कुरा चाहिँ हामीलाई पनि थाहा थिएन यसरी चाहिँ अब मेसापले जितेकै खण्डमा यस्तो गर्नुहुन्छ भनेर चाहिँ के कुनै पनि तपाईँको अब समय चाहिँ खेर गइरहेको छैन हरेक समय चाहिँ उहाँले चाहिँ विकासको योजनामा जोडिरहनु भएको छ होइन अब उम्मेदवार र हामी पनि एउटा मेसापको टिममै सानो टिम भए पनि प्रतिनिधि गरेर चाहिँ उठेका थियौँ तर हाम्रो फोकस चाहिँ कसरी हुन्छ मेसाप हर्का साम्पाङलाई चाहिँ नगरप्रमुखको रूपमा चाहिँ जिताउनुपर्छ भन्ने चाहिँ थियो हामी देश र जनताको लागि एउटा बुलन्द आवाज भएर जहिले स्वयं एक्लै भए पनि निडर रूपमा अगाडि बढ्नु भएको छ त्यसले गर्दा पनि पक्कै जनताको मन जितेर आज यो ठाउँमा पुर्याइदिनु भएको छ छ दिन पेटको लागि एक दिन यसको लागि आउनु अहिले कुराहरू पक्कै पनि होइन सन्देश त्यही हो नि त अनि हरेक बोलीमा सन्देश हुनुपर्छ भन्नुभयो बित्तिकै के हो होइन कसैको बोली राजनीति त फोरी खेल भन्ने पनि धेरैको धारणा थियो नि त तर त्यसलाई चाहिँ चिरेर चाहिँ राजनीति चाहिँ गर्नुपर्छ बुझ्नुपर्छ भन्ने कुरा किन आवश्यकता छ भने हिजो दिनमा हामीले राजनीति नबुझेर आज हामीले यो देशले चाहिँ यो खालको स्थिति चाहिँ भोग्नु परेको हो नि त र धेरै फरक छ हिजोको नेतृत्व र अहिलेको नेतृत्वमा धेरै फरक छ त्यति बेला चाहिँ सम्पूर्णले साथ दिनुपर्छ र दिइ पनि राख्नु भएको छ अत्यन्तै गर्वको कुरा हो जस्तो मान्नु आज धरानको नाम यसरी रहन गएको थियो कि धरान आरा काट्ने ठाउँ भनेर परिचित र यही नाम धरानको पहिचान स्थापित भएको छ यहाँनिर यो प्रतिमा राखेर र त्यही भएर पनि धेरै मानिसहरू आउनुहुन्छ यहाँनिर घुम्नको लागि कहाँ पुगेर आउनुभयो माथि यहाँ आएर धरानसम्म सर ए यहीँसम्म है कस्तो क्षेत्र भयो है यो हेर्दा हेर्दै अविश्वसनीय केही त थिएन तपाईँको हिजो दिनमा सानो एउटा बाटो चाहिँ थियो सानो छेउछेउमा तपाईँको सिमली गाडीहरू किनभने हामीलाई याद छ अझै पनि हामी निर्वाचन जितिसकेको विजय जुलुस सक्ने बित्तिकै भोलि पर्सिपल्ट हामी यहाँ मेसाप हामी आएको थियौँ नि तिनजना अनि खानेपानीको तिनजना अनि यही पाइप यस्तो उचालेको हालेको छौँ नि एकखेप त यत्रो सानो बाटो अनि छेउमा सिमली घारी र बनाउने मात्रै थियो सर्ट मलाई पनि याद छ अनि त्यो अलिअलि अबिर लागेको होइन अबिरै थियो तपाईँले नै होला पाइप उचाल्नु भएको तपाईँहरूले होइन अनि त्यतिखेर र अहिलेको त्यो 18-19 महिनामा हेर्ने भयो भने त अस्पतालको फरक हो नि त्यो समय अवधिमा हेर्ने है यो यस्तो परिवर्तन आउला भन्ने थियो तपाईँहरूलाई तपाईँलाई पनि आफैलाई पनि स्वयंले त थाहा थिएन किनभने अभियानमा हिँडिरहँदाखेरि पनि अब एजेन्डा त खानेपानीकै हो जनताले पनि पक्कै पनि खानेपानी समस्या चाहिँ यसले दूर गर्छ अथवा निराकरण गर्छ भनेर चुनेका होला नि तर पनि यत्रो दीर्घकालीन भिजन बोकेर चाहिँ उहाँले जुन चाहिँ श्रम अभियान हेर्नु यो त फेरि साँच्चीकै यो कुरा चाहिँ हामीलाई पनि थाहा थिएन यसरी चाहिँ अब मेसापले जितेकै खण्डमा यस्तो गर्नुहुन्छ भनेर चाहिँ के श्रम संस्कृतिको विकास गरेर चाहिँ यो क्षेत्रलाई इभन होइन अब पर्यटकै हिसाबले कति टेवा पुऱ्याइदिनु भएको छ अब पर्यटक पार्कहरू जस्तै यो आराधारण पार्क तपाईँको तलतिर हेर्नुहोस् होइन स्वतन्त्र नागरिक समाज दिदीबहिनीले फेरि रोज गार्डन त्यस्तै बनाउँदै हुनुहुन्छ यी कुराहरू चाहिँ मैले पनि कल्पना गर्दिनँ तर कस्तो मेयर साहबले नसोचेको कार्य गरिदिनु भयो कि हामी स्वयं आफै चकित छौँ यो कुरा तपाईँहरू मेयर साहबकै टिममा हुनुहुन्थ्यो त्यतिखेर पनि चुनावभन्दा अगाडि पनि अभियानमा चुनावमा पनि होइन तर उहाँले यो कुरो चाहिँ के मनमै थियो उहाँको सोचमै थियो होला होइन उहाँ त एकदम दीर्घकालीन भित्र राखेर हिँड्नुहुन्छ ठ्याक्कै किनभने मैले अहिले पनि त्यो कुरा याद गर्छु हाम्रो एउटा प्रोजेक्ट सकिनु हुँदैन मेसाबले ठ्याक्कै सोचिराख्नु भएको हुन्छ नि सुरु गरिहाल्नुहुन्छ अब यो गर्नै भनेर तयार गरिहाल्नुहुन्छ त्यस्तो छ उहाँको त्यही भएर उहाँलाई चाहिँ यस्तो कुरो भिजन चाहिँ दीर्घकालीन छ भनेर म चाहिँ विश्वास गर्छु उहाँलाई चाहिँ अब जस्तै आएर हाम्रो तपाईँको साबुन फ्याक्ट्री ठ्याक्कै बन्द हुने बित्तिकै हामीले बेसारको त सुरु गरिहाल्यो त्यो हुँदा हुँदै त कोकाको पाइप तान्नेदेखि लिएर अनि अब ट्याङ्कीको यो होइन हुँदा पनि उता फेरि ठ्याक्कै सेउतीको पनि हामीले सुरु गऱ्यौँ अनि यो सबै उहाँको त अगाडि सेट भएको छ क्या माइन्ड मेकअप उहाँ त पूर्ण रूपले तयारी हुनुहुन्छ भनेपछि म 5 वर्षमा के काम गर्छु भनेर उहाँले ठ्याक्कै त्यो सूची नै तयार गरेर बस्नु भएको छ कि लगभग त्यस्तै बुझिन्छ अहिले हेर्ने हो भने किनभने कुनै पनि तपाईँको अब समय चाहिँ खेर गइरहेको छैन हरेक समय चाहिँ उहाँले चाहिँ विकासको योजनामा जोडिरहनु भएको छ होइन अनि स्वयं जनतालाई पनि जोड्नु भएको छ फेरि त्यसले गर्दा चाहिँ पक्कै पनि उहाँ चाहिँ एकदम माइन्ड मेकअप चाहिँ एकदम सेट गरेर अलरेडी म मेरो कार्यकालभित्र चाहिँ धरान जनतालाई यो कुरा दिइसक्छु तपाईँ यो ठाउँमा चाहिँ यसरी विकास गरिसक्छु भनेर उहाँ चाहिँ सेट भइसक्नु भएको छ तपाईँहरू अभियन्ताको रूपमा उहाँलाई चुनावभन्दा अगाडि सघाइराख्नु भएको थियो होइन चुनाव आएपछि उम्मेदवारको रूपमा सघाउनु भयो अहिले मेयरको रूपमा मेयरको टिममा हुनुहुन्छ तपाईँ सचिवालयमा पनि हुनुहुन्छ होइन तिनवटा उहाँको भूमिका
अत तीनवटा पात्र जुन उहाँले निर्वाह गर्नुभयो नि अभियन्ता त्यसपछि उम्मेदवार र अहिले मेयर हो यो तीनटा पात्रमा को चाहिँ एकदम तपाईलाई मन पर्ने पात्र के हैन उहाँ त जुनै पात्रमा एकदम फिट अ किनभने विगतमा अभियन्ता भएर हिँड्दा पनि कहिले पनि उहाँ चाहिँ हैन कसैलाई पनि मतभेद नगर्ने अहिले पनि मोटिभेसनल खालको कुरा गर्नुहुन्छ हैन जहिले देश र जनताको लागि चाहिँ काम गर्नुपर्छ भन्ने नै त्यही हो इवन अझै युवाहरूलाई हामी युवाहरूलाई धेरै नै उहाँले मोटिभेट गर्नुभएको छ त्यति बेला त अब धेरै ठुलो टिम पनि थिएन सानो समूहमा त्यही हामी एकजना युवाहरू हुन्थ्यौँ अनि सबै त्यति बोजूहरू बाजेहरू नै हुनुहुन्थ्यो त्यतिखेर पनि हाम्रो अभियानमा त अनि युवाहरूलाई चाहिँ एकदम मोटिभेट उहाँले चाहिँ मलाई पनि इभन भन्नुभएको छ अब तपाईँ हामी जस्तो पढे लेखेको युवाहरू चाहिँ भाइ विदेशी हुन्न होइन नेपालमा केही गर्नुपर्छ भन्ने कुरा नै उहाँले चाहिँ मलाई चाहिँ भनिराख्नुहुन्थ्यो कि अनि फेरि उहाँको अभियान पनि म चाहिँ फेरि मन परेर स्वयं जोडिएको हो एक्लै पनि फेरि निडर व्यक्ति अनि भारतको सांसारिक विषयहरूमा चाहिँ एकदम हजुर उठाइरहनुहुने अनि त्यसले गर्दा पनि मलाई छुको हो क्या यो मान्छेले चाहिँ गर्छ नै केही भनेर म पनि जोडिएको म त काठमाडौँ पढ्दै हुनुहुन्थ्यो नि तपाईँ होइन उहाँसँग जोडिएको चाहिँ कति वर्ष अगाडि लगभग म 72 सालको अन्त्यतिर हो 73 नै भेटौँ भनौँ न अन्त्यतिर उहाँले पढाइसकेर चाहिँ म धरान फर्केको त्यसरी चाहिँ अनि अभियानको कुराहरू त्यो भइहाल्यो अनि त्यो अब उम्मेदवार र हामी पनि एउटा मेसापको टिममै सानो टिम भए पनि प्रतिनिधि गरेर चाहिँ उठेका थियौँ तर हाम्रो फोकस चाहिँ कसरी हुन्छ मेसाप हर्का साम्पाङलाई चाहिँ नगरप्रमुखको रूपमा चाहिँ जिताउनुपर्छ भन्ने चाहिँ थियो हामी इभन उठे पनि हामीले हाम्रो लागि कहिले पनि भोट मागेनौँ कसरी हुन्छ हामी छौँ तर पनि एउटा भोट केन्द्र चाहिँ होइन तपाईँहरूको चुनावी अभियान आफ्नो वडामा हुनाउँदै पनि मेयरमा चाहिँ केन्द्रित चाहिँ नगरप्रमुखमै थियौँ हामी चाहिँ हामी त भए तापनि तर हामीलाई दिए नदी आफ्नो ठाउँमा छ तर एउटा भोट चाहिँ कसरी हुन्छ दिनुपर्छ भनेर हामीले स्वयंदेखि नै हिँडेको छौँ क्या हजुर अनि अब नगरप्रमुखमा त भन्नै पर्दैन अहिले प्रत्यक्ष रूपमा तपाईँ हामी होइनदेखि लिएर देश विदेशमा रहनुभएका सम्पूर्णले देखिराख्नु भएको छ कुन चाहिँ गतिमा काम गरिरहनु भएको छ उहाँको भिजनहरू के कस्ता छन् होइन भन्ने कुराहरू छन् त यी कुराहरू त अब प्रत्यक्ष नै उपभोग गर्नु पनि पाइरहेको छ कति कुराहरू जस्तै कोकाको पानीहरूदेखि लिएर अब यो अल्पकालीन रूपमा सर्दो खर्दो निसाने सिम्तीको पानीहरू पनि उपभोग गर्न पाइरहेछौँ अब यो बनिएको यो पर्यटक स्थल यो आराधारणमा हामीले स्वयं यसरी आएर मनोरञ्जन लिन पाइरहेछौँ होइन एउटा गन्तव्य स्थल बनाइदिनु भएको छ सबै ठाउँमा एकदम उहाँ 100% फिट हुनुहुन्छ क्या हुन त होइन तपाईँको मान्छे भएपछि कमी कमजोरी हुन्छ त आफ्नो ठाउँमा छ तर काम गर्ने ठाउँमा हेर्ने हो भने अनि सेवा सुविधा अथवा मान्छेमा गर्ने व्यवहारमा हेर्ने हुन्छ उहाँ चाहिँ एकदम फिट लागि चाहिँ पक्कै पनि तिनवटै भूमिकामा उहाँ खरो रूपमा उत्रिनु भएको छ होइन र एउटा के चाहिँ हो भने उहाँले भन्नुहुन्छ नि अहिले पनि म अझै पनि अभियन्ताकै रूपमा छु है हजुर होइन यति हो हिजो जस्तो सडकमा आन्दोलन गर्न चाहिँ सकेका छुइनँ त्यसलाई म मिस गर्छु बेला बेलामा भन्नाले अभियन्ता भन्नुको के मतलब के भने जनताको आवाजले उठाइरहने अहिले पनि भन्ने हाम्रो अभियान चलिरहेको छ नि त हिजो दिनमा पदमा नहुँदा पनि अभियन्तै हो आज पनि अभियन्तै जसरी नै नहुनु भए तापनि उहाँले विभिन्न अभियानहरू चलाइरहनु भएको छ होइन अब जस्तै हाम्रो लागु पदार्थ दुर्व्यसनको विरुद्धको अभियान छ होइन अब श्रमवार त बेग्लै श्रमदान बेग्लै छँदैछ यता हाम्रो वृहतै अभियान यो त एकदम ठुलो देश विदेश नै यसले त नाम राखिसकेको छ हुँदाहुँदै अहिले हामीले फेरि बिहिबारलाई पनि सफा बार भनेर एउटा अभियान चलाइरहनु भएको छ मेयर साहबले उहाँ स्वयं आफै अभियान त अभियान नै चलाएर जिताइरहनु भएको कारणले गर्दा पनि यो कुरा चाहिँ भइरहेछ अहिले पनि पक्कै पनि एकदमै यो र देश विदेशबाट तपाईँसँग पनि जस्तो कुराकानी हुँदो हो मानिसहरूको होइन उहाँहरूको कुराहरू सुन्दाखेरि र उहाँलाई भेट्न आउने देख्दाखेरि होइन मान्छेहरूको प्रशंसाहरू भइरहेछ उहाँलाई गरिरहन्छन् ती कुराहरू सुन्दा अहिले हिजो विगतमा कुनै समय चाहिँ प्रहरीले नै पनि होइन उहाँलाई समात्थ्यो समात्न खोजिरहेको अन्डरग्राउन्ड भएको होइन एउटा केसमा त उहाँलाई पक्राउ पनि गरेको त्यो सम्झिँदा त्यो दिन सम्झिँदा र अहिले उहाँलाई जो कोही आएर भेट्न खोज्ने सहयोग गर्ने फोटो खिच्न खोज्ने जुन लालयित हुन्छ नि त्यो दिन र आजको दिन सम्झिँदा तपाईँलाई मनमा चाहिँ कस्तो अनुभूति हुन्छ होइन अब त्यो समयको आवश्यकता पनि होला सर अब त्यति बेला अभियान त अब राज्यले चाहिँ तपाईँको जनतालाई होइन दिन नसकेको सेवा सुविधा अथवा एउटा विकासको लागि होइन तपाईँको नाममा विकासको नाममा गरिने तपाईँको भ्रष्टाचार व्यक्तिहरूको विरुद्धमा आवाज उठाइरहेको पक्कै पनि दमन भएकै हो त्यो कुराहरू त्यति बेला त हेर्ने हो भने त अब मेसा त भूमिगतसम्म पनि हुनुभयो भूमिगतै हुनुभएको थियो तपाईँको 25-26 दिनसम्म त भूमिगतै हुनुभएको अनि त्यस्तै हुँदाखेरि त उहाँको घर अगाडि त प्रहरीको गाडी जहिले पनि तैनात हुन्छ भूमिगत अवस्थामा त तर हामी नभए तापनि हामी त डुलिराख्ने यस्तो के कसो अब होइन सँगै भएर थाहा हुन्छ हामीलाई चाहिँ घरतिर जाँदाखेरि देखिन्थ्यो यस्तो अवस्था पनि हामी चाहिँ जस एउटा त्यो खालको समय पनि हामीले चाहिँ भोगेर आएको छौँ अनि आज त्यो एउटा समयले नै आज
Junjek karya berat itu khanne, jelah puni rokyo, isiri orang tuh samaya gue rasa bannye, kurang laga rasa, mama sih bumi kau tuh punya awasta, ayo, jodoh puni pokoknya teri kiri. Oh, itu jodoh bandar, puni itu mulai puni itu video re, lah kiri esok lati tanah tanah justru isiri tiu tiu ani rai, na, itu taro perari lece, mulai perari le, atmat gori bannye arul lah. Tiu arul lah, sih, tiu ni gora sih, ani abu feri lockdown ke samaya bawa karena gora sih, pali kadi samaya puni, after itu teri kiri, niskiri pun mau milih. Taro त्यस्तो बेलामा पनि तपाईहरुले चाहिँ जनताको आवाज सुनेर जानु भएको हो नि त त्यहाँ हैन त्यो पछि त्यसको भोलिपल्ट हाम्रो राजेश खिमदुङ जी घाइते भएको घटना हामी पनि पुगेका थियौ त्यतिखेर पनि कम ठूलो खाडल थियो के त्यहाँ निर तपाईको अन्त एउटा मापदण्ड हुन्थ्यो थियो होला पक्कै पनि तर त्यहाँ चाहिँ ठूला ठूला टिपरहरु दुई तीन टिपरहरु तपाईको मुनि भासिने टाइपको थियो खाडलहरु थिए नि त त्यो त एकदम प्राकृतिक नियम देखि बाहिर नै हो त्यसले त पक्कै पनि क्षति गर्छ भनेर चाहिँ अब स्थानीयले नै हारगुवार गरिसकेपछि उहाँहरुको आवाज भनेर कोही बोल्दिन नभइसकेपछि हाम्रो हर्क सरलाई हर्क दाइलाई चाहिँ कुरा राख्न आउनु भएर हामी गएको थियौ त्यतिखेर चाहिँ त्यो अवस्थामा चाहिँ भूमिगत पनि हुनु पर्ने स्थिति आएको थियो त्यो भूमिगत हुँदा उहाँ चाहिँ कतातिर जानु भएको थियो उहाँ थुप्रो ठाउँ घुम्नु भएको थियो त्यही त हैन मसँग पनि त्यतिखेर मेसेन्जरमा कुराकानी हुन्थ्यो हैन उहाँ र किरण मैले त्यो त्यतिखेर क्लिक गरेर फलोअप गरिरहा थिए त्यतिखेर अहिले जस्तो युट्युब त चल्दैन थियो तर के भने अनलाइनमा न्यूजहरु म निरन्तर गर्थे अनि उहाँ र मेरो चाहिँ त्यो फेसबुकमा इन्टरेक्सन हुन्थ्यो उहाँले भन्नु भएको थियो म कहिले झापातिर भन्नुहुन्थ्यो कहिले त विष्णुपादको कता छु भन्नुहुन्थ्यो हामीसँग नि मेसेन्जरमै कुरा थियो अब म आउँछु भाइ तपाईँहरु हैन म आउँछु नि एकदम उहाँ चाहिँ पहिला देखिन के निडर आफै तर हामीलाई पनि सपोर्ट गर्नु भने के बडा नै आउँछु म तपाईँहरु अलि सेफ साइड चाहिँ बस्नु चाहिँ भन्नु त्यो अहिले पनि उहाँको त्यो के भन्छ अभिव्यक्तिहरु अथवा चाहिँ भाषणहरु उहाँले प्रवचनहरु दिए जस्तो हैन भन्नुहुन्छ नि हरेक बोलीमा सन्देश हुनु मोटिभेसन भन्नुहुन्छ नि एकदमै त्यो कुराले पनि छुन्छ के उहाँले जे जे बोल्नुहुन्छ पक्कै हो नि अब भन्नुहुन्छ म मर्दा बरु मलाई मिन्न आउनु त्यसको लागि बोला त आउनु यस्तो कुराहरू गर्नुहुन्छ क्या होइन छ दिन पेटको लागि एक दिन त्यसको लागि आउनु अनि कुराहरू पक्कै पनि होइन सन्देश त्यही हो नि त अनि हरेक बोलीमा सन्देश हुनुपर्छ जे पाए त्यही बोलेर हुनु केही हुँदैन भन्नुहुन्छ तर पक्कै हो क्या उहाँको बोलीहरू सुन्छु उहाँको भाषण सुन्छु होइन उहाँले दिनु अभिव्यक्तिहरू पक्कै त्यहाँ केही न केही सन्देश लुकेको छ गहिरो गहिरो सन्देश चाहिँ केही गरौँ भन्ने चाहिँ हामी जस्तो युवालाई त एकदम जोस दिन्छ नि मलाई त पक्कै पनि बस्यो भने हजुर र धेरै युवाहरू उहाँबाट प्रेरित पनि भएको छन् त्यही भएर पनि युवाहरू जो रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ उहाँहरूले साथ सहयोग सपोर्ट गर्नुको कारण त्यही हो किनभने उहाँ जस्तो राजनीतिक नेतृत्वमा अथवा देश हाक्ने ठाउँमा बागडोर उहाँहरूको हातमा पुग्यो भने चाहिँ हामी जस्तो युवाहरू विदेशिनु नपर्ला भन्ने त्यो पक्कै पनि त्यो आशा हो समस्तलाई पनि त निकै युवाहरूको
त्यसपछि गृहिणीहरु पनि जो हिजो चुला चौकामा सीमित हुनुहुन्थ्यो उहाँहरु आफ्नो परिवारको दायराबाट बाहिर समाजमा निक्लिनु भएको छ हैन जसरी रोजगारी निर्माण गर्दै हुन्छ उहाँहरुले नि र उहाँहरुले अचिल म अस्ति पनि त्यहाँ कुराकानी गरे उहाँहरुले के भन्नुभयो भने हामी भान्सामा सीमित भएकोहरुलाई राजनीतिक टिप्पणी गर्ने पनि बनाउनु भयो यतिले गर्दाखेरि धन्यवाद छ भनेर वडाध्यक्षहरुलाई पनि धन्यवाद दिनुभयो हैन किनभने चासो चाहिँ उनीहरुको जसरी विरोध गरिराछ नि वडाध्यक्ष अथवा भनौं न अन्य जनप्रतिनिधिहरुले त्यसले गर्दा हामीलाई चाहिँ राजनीतिमा चासो जगाइदियो अरे के कुरा त अब भन्नुभयो उहाँहरुले के हो हैन कसैको बुझ्न राजनीति त फोरी खेल भन्ने पनि धेरैको धारणा थियो नि त तर त्यसलाई चाहिँ चिरेर चाहिँ राजनीति चाहिँ गर्नुपर्छ बुझ्नुपर्छ भन्ने कुरा किन आवश्यकता छ हैन हिजो दिनमा हामीले राजनीति नबुझेर आज हामीले यो देश यो खालको स्थिति चाहिँ भोग्नु परेको हो नि त हामी हिजो दिन राजनीति सचेतनामा हामीमा भइदिएको भए पक्कै पनि यो खालको देशले परिस्थिति भोग्दैन थियो तर अहिले चाहिँ नगर प्रमुखको पदमा चाहिँ हाम्रो हरगज दाई आइसकेपछि चाहिँ उहाँले चाहिँ धेरै राजनीतिमा पनि एकदम जनचेतना छरिदिनु भएको छ हाम्रो सम्पूर्ण यो धरानवासीमा मात्र नभएर देश विदेशमा रहनुभएका आम नेपालीमा नै भन्छु म चाहिँ उहाँको त्यही खालको हुन्छ नि त अभिव्यक्तिहरू अनि काम गर्ने शैलीहरू त्यसले गर्दाखेरि चाहिँ एकदम सकारात्मक सन्देश गएको छ त्यही अघि तपाईँले भन्नु नि युवाहरूलाई एकदम प्रेरित गरिरहेछ ऊर्जा दिन्छ अर्को कुरो अघि तपाईँले भने यस्तै पोलिटिक्स भन्नु राजनीति भन्नुबित्तिकै युवाहरू त एकदम घृणा गर्ने क्या देश मात्र बिगार्छ खत्तम छ होइन नेताहरू खत्तम छ भन्ने त्यो खालको चाहिँ भनौँ न मानसिकता युवाहरूमा थियो नि त्यो सोच त्यो चिरिँदै गएको छ जस्तो लाग्छ अहिले तपाईँको राजनीति गर्नलाई कुनै दलमा आबद्ध हुनुपर्छ भन्ने खालको त्यो एउटा थियो त्यस पनि अन्त्य गरिएको छ होइन दल आबद्ध हुनु पर्दैन कामै हो सबैभन्दा ठुलो कुरो काम गरेपछि जनताले स्वयं चुनेर त्यो ठाउँ पुऱ्याइदिइहाल्नु सेवा दिने र हिजोको दिनमा चाहिँ धरान चाहिँ अब फेसनको सहर भनेर चिनिरहँदाखेरि आजभोलि चाहिँ श्रम संस्कृतिको सहर भनेर चिनिने गरेको यो पनि एउटा राजनीतिले पार्टै हो एकदमै अब धरान चाहिँ श्रमदानबाट के बनिरहेछ त्यो हेर्न जाउँ न भनेर बाहिरबाट मानिसहरू हेर्न आउने होइन त्यो एउटा गन्तव्य थलो बनेको छ अर्को कुरो अहिले महत्त्वपूर्ण कुरो तपाईँले उठाउनु हो क्या वास्तवमा युवाहरूले हिजो राजनीतिलाई घृणा गरेकै कारणले राजनीतिमा चासो नदिएकै कारणले गलत मान्छेहरूको हातमा पुगेको थियो होइन देश अब चाहिँ युवाहरूलाई पनि हो हर्क साम्पाङ जस्तो चाहिँ नेतृत्वमा जानुपर्छ है त्यसको लागि हामी लाग्नुपर्छ हर्क साम्पाङ जस्तै बन्नुपर्छ भन्ने प्रेरणा दिइरहेछ नि होइन अब त त्यो बेला हो नि अब दैनिक तपाईँको हजारको सङ्ख्यामा युवाहरू बाहिर विदेश नि त हो कि अब त्यो बाध्यता चाहिँ पक्कै देशले सिर्जना गर्यो देशको नेतृत्व पक्कै बस्नेले गरेकै हो तर त्यसको लागि हामी पनि त्यसको लागि कसुरगार छौँ क्या किनभने हामीले पनि त्यो राजनीतिमा दखल दिनौँ नि त त्यो बेला त्यो पनि होइन मलाई पनि काठमाडौँ बसेर खासै चासो राख्दैन थियो क्या राजनीति अभियान हो नै भनेर जोडेको अब यस्तोसम्म हुन्छु आउँछु म पनि उठ्छु प्रतिनिधि गरेर उठ्छु भनेर चाहिँ मैले पनि त्यो सोचेको थिइनँ तर कुनै दिन राजनीतिक टिप्पणी गर्नुपर्छ भाषण गर्नुपर्छ भन्ने थिएन थिएन हजुर थिएन तर एकदम आवश्यक छ अबको चाहिँ समग्र तपाईँको युवा पुस्ताले मात्र नभएर जो कहिले राजनीतिमा दखल राख्नै पर्छ नराखेरै हो यो खालको स्थिति सिर्जना भएको हो चाहिँ अहिले पनि मैले चाहिँ एकदम नजिकबाट झन् अहिले त बुझेको छु त्यो खालको सिर्जना हुनु दिनु भएन त्यसको एकदम ध्यान दिउँ त्यसको राजनीतिमा पक्कै पनि अझ युवाहरूले होइन किनभने युवाहरूले नै हो युवा शक्तिले नै परिवर्तन ल्याउन सक्छ होइन अब हाम्रो त 10 लाख युवाहरू रोजगारीको लागि विदेशिनु परेको छ त्यो कसरी भन्दाखेरि अब किन भन्दाखेरि ए हाम्रो गलत व्यक्तिहरूको हातमा चाहिँ होइन शासन सत्ता पुग्यो नि त उनीहरूले उद्योग धन्दा खोल्नुपर्ने बन्द गराउँछन् होइन नेपालमा पञ्चायतकालमा जसलाई हामी गाली गरेर हिजो परिवर्तन ल्यायौँ त्यतिखेर स्थापना भएका उद्योग कल कारखानाहरू सबै बन्द भयो होइन अहिले त बन्द भयो तर फेरि हाम्रो धरानमा चाहिँ धमाधम खुल्ने क्रम जारी छ हो यो कुरोले गर्दा आशा जगाएको होला क्या युवाहरूलाई अब मेरो हिसाबले चाहिँ स्थानीय स्रोत साधनलाई नै उपभोग गरेर यहीँ रोजगारीको सिर्जना पनि गर्ने आफ्नै उत्पादित वस्तुहरू सेवामा ल्याउने भन्ने कुराहरू छ नि त त्यसले त अब कति रोजगारीको अवसर खुल्यो अब भोलिको साबुन फ्याक्ट्री खुल्छ त्यहाँ बनिन्छ आउनुहुन्छ रोजगारीको अवस्था होइन परिपूर्ति हुन्छ हाम्रै विष्णुबहादुरका क्षेत्रमा बेसा उत्पादन हुन्छ होइन त्यहीँ अब मरिरहेछ कारखाना त्यहीँकै स्थानीयले त्यहाँ रोजगार पाउनुहुन्छ त्यहाँ बनेको त्यो उत्पादित होइन कच्चा पदार्थ त्यहीँ बनेर धरानभित्रै उपभोग हामीले गर्नु पाउँदाखेरि हाम्रो आर्थिक सबै बाहिरिँदैन यहीँभित्र हुने भयो त्यो कुराहरू छ अब मेरो हिसाबले चाहिँ ठ्याक्कै उल्टो जिन्दगीमा पलायन हुँदै गरेका पतन हुँदै गरेका कुराहरूलाई चाहिँ फेरि जिरोबाट सुरु गर्नुभएको छ यसमा चाहिँ
सम्पूर्णले साथ पनि दिइरहेका छन् फेरि एकदम एकले त पक्कै सम्भव केही थिएन नि अहिले चाहिँ त्यो हिसाबले हेर्ने भयो भने धेरैमा चेतना पनि जागेको छ पक्कै पनि एकदमै यो उहाँले जे गरिराख्नु भएको छ यसले विकास त भइ नै रहेछ अर्को भनेको चेतनाको स्तरलाई परिवर्तन गराइदियो क्या हिजोको एउटा मान्यता थियो नि त होइन जनप्रतिनिधि भनेको चाहिँ अब कुर्सीमा बस्ने गाडीमा हिँड्ने होइन भाषण गर्ने कार्यक्रमतिर समय बिताउने रिबन काट्ने होइन उहाँ त त्यही भन्नुहुन्छ म त साथी अफेर काम गर्नै आएको हो भन्नुहुन्छ अनि त्यो खालको जुन चाहिँ हिजोको त्यो खालको परिपाटी थियो तपाईँले जुन भन्नुभयो मेयर भइसकेपछि अब चिल्लो चाप्लो गाडीमा हिँड्नुपर्ने चटकटाई होइन सुटेड बुटेडमा हिँड्नुपर्ने भन्ने खालके नै त्यो खालके परिपाटी त्यो खालको राजनीतिको अन्त्य गर्नु नै उहाँको उदय भएको हो क्या उहाँले खोइ अहिले अब नगर प्रमुखको रूपमा भए तापनि हेर्न त एकदम किसान जस्तो भएर होइन कमाउन खुकुरी बाँधेर होइन उहाँको गतिविधि कस्तो भएर आउनुहुन्छ सर्वहारा वर्गले जस्तो होइन धुलो मैलो अथवा मजदुरको रूपमा होइन तपाईँको प्रमुख हुने बित्तिकै त्यही खालको होइन तपाईँको टाट फाट देखाउनुपर्छ भन्ने छैन काम गर्नलाई चाहिँ जसरी पनि गर्न सकिन्छ भन्ने कुरा उदाहरण हो यो चाहिँ पक्कै पनि अर्को एउटा गुरु बेला बेलामा कस्तो बहस हुन्छ भने चर्चा हर्म साम्बाङज्यूले यसो होइन छलफल मिटिङहरू गर्नुपर्ने होइन अथवा चाहिँ उद्योगी व्यापारीहरूको के छ त भनेर बुझ्नुपर्ने भन्ने खालको त्यो चर्चा जुन हुन्छ नि त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ म त्यो समय त्यता पनि दिए हुन्थ्यो पनि भन्छन् भन्न चाहिँ होइन अब मेरो साहब चाहिँ फेरि के भन्नुहुन्छ भने नि मलाई चाहिँ अब सरसल्लाह भन्दा पनि सहयोग धेरै गरोस् मसँग भिजन यति धेरै छ होइन मलाई सहयोग गरोस् त्यही नै काफी छ मेरो लागि धेरै सल्लाह गर्यो भने चाहिँ तपाईँको अब काम नहुने तपाईँको बेग्लै विचार होला मेरो बेग्लै विचार होला तर काम चाहिँ एउटै फेरि जस्तै चिन्ने डाँडाबाट मलाई सँगै पुग्नु छ होइन तपाईँ यताबाट जानु होला म चाहिँ सर्टकटबाट जाउँला होइन बिचमा तपाईँ र मेरो फेरि कन्फ्लिक्ट भयो नि त विचारमा पनि त्यसले गर्दा चाहिँ त्यो काम हुनुपर्ने काम चाहिँ ढिला सुस्ती त्यो काम चाहिँ सल्लाह गर्दा गर्दै होइन त्यो समय बित्छ अब कोकाकै पानी ल्याउने क्रममा पनि उहाँले बसेर छलफल गरेर डिपिआर तयार गरेर होइन म पानी लिएर जनतालाई खुवाउँछु धनजनालाई खुवाउँछु भनेको भए त अहिलेसम्म पानी पक्कै पनि आउँदैन थियो होइन पक्कै पनि ती कुराहरूले गर्दा पनि हो कि ठ्याक्कै लाग्छ मलाई चाहिँ अब बस्नु पर्यो फेरि छलफलमा बसिसकेपछि त अब हरेक मेरो साहबको तपाईँको भिजनमा मेरो साहब लाग्नुभएको कुरामा सहमत हुन्छ भन्ने पनि छैन छैन होइन त्यहाँ भोलि किन गर्ने होइन अर्को ठाउँबाट ल्याउँ पनि भन्ला कसैले होइन बिगर पनि हामीले कोसिस गरेकै सम्भव भएन पनि भन्दैला त्यसले त मेरो साहबको फेरि आत्मबल जुन चाहिँ जाग्यो त मर्ने भयो नि त हो त्यसले गर्दा पनि हुनसक्छ पक्कै पनि तर उहाँले स्वयं एक्लै नेतृत्व गरेर होइन उहाँकै त्यो भिजन अन्तर्गतमा रहे त्यत्रो टाढो तपाईँको 45-40 किलोमिटर भिरपाखा खोला नाला रात दिन घाम पानी केही नभए सम्भव भयो नि त ती कुराहरू छ पक्कै पनि जस्तो कसैको समस्याहरू छ भने उहाँले नगर प्रमुख हैसियतमा कार्यालयमा सुन्नै भएको छ होइन जो कोही पनि आएर उहाँले भेटेर आफ्नो समस्या राखि नै हालेर राख्नुहुन्छ अब त्यो अरूको अपेक्षा चाहिँ के होला जस्तो लाग्छ भने यसो सिटिङ गर्ने होइन मिटिङ सिटिङ गर्ने कम्तीमा त्यहाँ गिभ एन्ड टेकको कुरा पनि होला कि होइन हाम्रो काम गराउने मेयर साहबले हामी केही प्रलोभन गराउँला अथवा केही दबाब दिउँला भन्ने हो कि त्यो हिसाबले पनि अब उल्टो हुनुहुन्छ त्यस्तो गिभ एन्ड टेक छैन मात्र हो क्या कसरी हुन्छ जनतालाई दिने हो अनि मैले एक दुई ठाउँमा उहाँलाई के भेटेको छु भने केही कुरो भन्दैछ भने तपाईँ मेरो अफिसमा आउनुहोस् है यस्तो कुरो लिएर चाहिँ भन्नुहुन्छ कि यो बाहिर नभेटौँ छेउमा बसेर खालके म एकदम त्यस्तो मन पराउनु हुन्न त्यसले गर्दाखेरि उहाँ बाहिर होइन उहाँ बाहिर कुनै होटेलमा बसेर होइन कतै त्यस्तो छलफल नगरौँ सिधै मेरो अफिसमा आउनु भन्नु भएको छ क्या अफिसै बोलाउनु हो नि त तर धेरै फरक छ हिजोको नेतृत्व र अहिलेको नेतृत्वमा धेरै फरक छ यति बेला चाहिँ सम्पूर्णले चाहिँ साथ दिनुपर्छ र दि पनि राख्नु भएको छ अझै पनि ढिलो नहोस् कतिपयले बुझ्नु भएको छैन भने यो कुराहरूलाई होइन अहिले पक्कै पनि अब चाहने त विकासै हो सबैले होइन गर्नु खोजेको पनि हिजोको विगतको नेतृत्व विकासै होला तर उहाँको कहाँ होइन गल्ती बोका चुक्नुभयो त्यो आफ्नो ठाउँमा होला तर अहिले समय आएको बेला चाहिँ तपाईँ हामी नचुकाउँ पक्कै पनि एउटा कुशल नेतृत्वलाई साथ सहयोग समर्थन गर्नुपर्छ यसले यो बनिरहँदाखेरि होइन यो विकास भइरहँदाखेरि हल्का सन्तान लगेर जाने पनि होइन तपाईँ हाम्रै भविष्यको सन्ततिको लागि हो यो कुराहरू होइन तपाईँ हामी रहँदा त हामी गरि नै हाल्छौँ होइन तर त्यस पछाडि पनि त छ नि त भावी पुस्ता आउँछ भावी पुस्ता छ तिनीहरूको लागि पनि हो नि त्यही भएर यतिखेर चाहिँ मेरो अपिल सबैलाई अनुरोध हजुर पक्कै पनि धेरै धेरै धन्यवाद रसिक हजुर धन्यवाद पक्कै पनि दोस्रो मानवहरू रसिक थेबे उहाँ मेयर हर्क साम्पाङजीको सचिवालयमा हुनुहुन्छ र उहाँसँग निकै पछाडि मैले वार्तालाप गरेको निकै रोमाञ्चक पनि रह्यो म आफैले पनि निकै रोमाञ्चक लाग्यो उहाँसँग निकै वार्तालाप र
पक्के पनि उहाँले भने जस्तै युवाहरूलाई एकदमै ऊर्जा दिने काम पनि हैन सकारात्मक ऊर्जा दिने काम पनि मेयर हर्क सामाङ ज्यूले गरिराख्नु भएको छ यो निरन्तर जारी रहोस् र उहाँले आह्वान गर्नु भए जस्तै अहिले यो बेलामा चाहिँ सबैले साथ सहयोग गर्नै पर्छ